Welcome back to my channel. Ra aaja pani feri ma naya video ka sath aisakeko chu ra aaja ko video chai ma afnai ghar ko office ma basera gariraheko chu kina bhane aaja ko video chai alikati different chha haru bhanda hai. Aaja ko video ma hami kura garne chhau Nepali haru le America ma garne haina ekdamai alikati popular job madhye ko euta job ra yo job ho IT job. Ab tapai haru le pani yaad garnu bhako hola yadi Nepal mai hununcha athawa yahi nai hununcha bhane tapai le adhikansha lai ke job garnu huncha bhanera aajkal Nepali lai sodda kheri paune uttar ho IT. यो आईटी की हो ता आईटी मा कसरी छिर्नी आईटी किन यस्तो धेरै आकर्षण भएको सबैको लागि भन्ने विषयमा आज हामी यो भिडियोमा कुरा गर्ने छौ है त ल सुरु गरौ सो सुरुमा आईटी की हो आईटी यानि कि इन्फर्मेसन टेक्नोलोजी यो चाहिँ एउटा कम्प्युटर सम्बन्धी फिल्ड हो हैन यहाँ चाहिँ कम्प्युटर सम्बन्धी काम गरिन्छ र आईटी मा पनि अब एकदमै टेक्निकल फिल्ड पनि हुन्छ जस्तै प्रोग्रामिङ ल्याङ्ग्वेजहरु सफ्टवेयर डेभलपमेन्ट हैन अब अथवा चाहिँ अब यो जावा पाइथन यस्तो प्रोग्रामिङ ल्याङ्ग्वेजमा काम गर्ने टेक्निकल एउटा विधा हुन्छ भने नन टेक्निकलमा चाहिँ जस्तै क्युए क्वालिटी अस्योरेन्स टेस्टिङ बिजनेस एनालिस यस्तो कामहरू हुन्छ र अझै तपाईँ इन बिट्विन हुन्छ नि अब अलरेडी टेक्निकल पनि हुनुहुन्छ तर त्यति साह्रो टेक्निकल हुनुहुन्न भन्यो भने मिड टेक्निकल भन्नाले चाहिँ साइबर सिक्युरिटीहरू यिनीहरू भन्ने पर्छ र अब यो सब किन यस्तो साह्रो नेपालीहरूले आजकल आइटीमा काम गर्न थालेको के यसमा छिर्न सजिलो छ त भन्ने एउटा क्वेसन आउन सक्छ है र यो चाहिँ के हो भन्दाखेरि आइटीमा चाहिँ यदि तपाईँको चाहिँ कलेजमा पढ्दा मेजर नै तपाईँले ब्याचलर अथवा मास्टर कम्प्युटर सम्बन्धी गर्नुभएको छ भने तपाईँ सिधै यो आइटी फिल्डमा जानुहुन्छ होइन तपाईँलाई सायद यो भिडियो लागु नहुन पनि सक्छ तर कोही चाहिँ मेरो चाहिँ मेजर डिफ्रेन्ट हो फर इक्जाम्पल मैले चाहिँ आर्ट्स पढेको छु मैले चाहिँ अथवा चाहिँ हुन्छ नि मेरो चाहिँ इङ्ग्लिसमा मेजर छ अथवा मेरो बायोलोजीमा मेजर छ र तर म स्टिल आइटीमा काम गर्छु भन्यो भने त्यो पनि सम्भव छ है त्यही भएर धेरैभन्दा धेरै नेपाली आजकल केमा काम गर्नुहुन्छ भन्दा उत्तर आउँछ आइटीमा सो यसको लागि के हुन्छ भन्दाखेरि अमेरिकामा चाहिँ होइन अहिले चाहिँ थुप्रै कन्सल्टेन्सीहरू भेटिन्छ है अब जस्तै यहाँ अहिले म जुन ठाउँमा छु टेक्सासमा त्यहाँ त यति धेरै नेपालीहरूको पनि कन्सल्टेन्सी छ इन्डियन कन्सल्टेन्सी पनि छ र सुरुमा चाहिँ तपाईँ यो आइटीको लागि चाहिँ एउटा कन्सल्टेन्सीमा जानुहुन्छ र ट्रेनिङ लिनुहुन्छ होइन यो ट्रेनिङ दिएपछि चाहिँ अब यो ट्रेनिङ चाहिँ कहिले 3 महिना 4 महिना अब कन्सल्टेन्सी हेरी हेरी उहाँले तपाईँलाई ट्रेनिङ प्रोभाइड गराइदिनुहुन्छ होइन अब त्योभन्दा अगाडि तपाईँले सोच्नु पऱ्यो म कस्तो खालको मान्छे हो त म एकदमै टेक्निकल मान्छे हो कि नन टेक्निकल मान्छे हो कि त्यो एउटा चाहिँ तपाईँले डिटरमाइन गरेपछि त्यसकै त्यही अनुसारको ट्रेनिङ दिनुपर्ने हुन्छ र यो ट्रेनिङ दिएपछि चाहिँ जुन कन्सल्टेन्सीबाट तपाईँ जानुभएको छ उनीहरूले नै तपाईँलाई चाहिँ कस्तो भन्दाखेरि रेज्युमे बनाउनको लागि हेल्प गरिदिने त्यो बाहेक चाहिँ अब इन्टरभ्यू दिनको लागि पनि होइन तपाईँहरूलाई चाहिँ अब यो प्रिपरेसन गराइदिनुहुन्छ कसरी इन्टरभ्यूमा बोल्ने कस्तो खालको क्वेसन्स आउँछ र सबै कुराले तपाईँ रेडी भएपछि चाहिँ अब कम्पनीहरूमा जब अप्लाई गर्नुहुन्छ अनि जानुहुन्छ र यो चाहिँ एउटा चाहिँ सजिलो किन भयो भन्दाखेरि चाहिँ अब कम्प्युटर मेजर भएकोहरूले गर्ने एउटा त्यो त छँदैछ तर कम्प्युटर मेजर त छैन त्यही पनि हुन्छ नि छैन भने पनि यो ट्रेनिङ लिएर पनि जान सक्ने भएको भएर चाहिँ मेन पपुलर हुनको रिजन चाहिँ त्यो एउटा पनि हो र यसरी गएपछि कन्सल्टेन्सीले तपाईँलाई अब तपाईँले जब पाइसक्नु भएपछि अलिकति पैसा तपाईँको अब पेचेकबाट काट्ने हो कि अथवा तपाईँले इयरली 2-3 वर्ष तिर्न पर्ने हुन्छ र कतिपय कन्सल्टेन्सीहरूले चाहिँ तपाईँको चाहिँ फर इक्जाम्पल अब डिभी के अरे आइमिन तपाईँको चाहिँ ग्रिन कार्ड छैन भने ग्रिन कार्डको लागि प्रोसेस गरिदिने पनि हुन्छ होइन अब त्यो कन्सल्टेन्सी हेरी हेरी हुन्छ र अब अर्को कुरा चाहिँ आइटी आक एकदमै धेरै होइन सबैको आकर्षणको बिन्दु बन्नुको अर्को रिजन भनेको चाहिँ यसको स्यालेरी पनि हो अब यो चाहिँ अब एकदमै हाइली टेक्निकल फिल्ड भयो होइन अब अमेरिकामा चाहिँ यसको जबहरू निकै छ होइन धेरै हुन्छ तर त्यो जब अनुसार चाहिँ तपाईँको चाहिँ काम गर्ने मान्छेहरू पर्याप्त छैनन् होइन त्यही भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई त्यही चाहिँ मान्छे चाहिरहेको हुन्छ त्यो कारणले गर्दाखेरि चाहिँ एकदमै हाइली पेड जब हो अब तपाईँले एउटा डिसेन्ट खालको आइटी जब भेटाउनु पऱ्यो भने इजिली 100,000 होइन लाइक वर्षको 1,00,000 रुपियाँ चाहिँ अब मजाले इजिली कमाउन सकिन्छ त्यो कारणले गर्दा पनि अर्को एकदमै मान्छे चाहिँ आकर्षित हुनुको रिजन चाहिँ यसको स्यालेरी पनि हो र अब यसको मैले आज चाहिँ अब एकदमै धेरै अब सबै हुन्छ नि जुन कुराको पनि पोजिटिभ एस्पेक्ट नेगेटिभ एस्पेक्ट हुन्छ र यो भिडियोमा चाहिँ आज मैले यसको नेगेटिभ एस्पेक्टहरूको बारेमा जान चाहिन्न तर हुन्छ नि जस्ट इन्फर्मेसन पर्पोज तपाईँ यदि कोही
नेपालबाट फर इक्जाम्पल डिबी पढेर आउँदै हुनुहुन्छ अथवा चाहिँ हिँड्ने कोही चाहिँ होइन म मेरो फिल्ड चेन्ज गरेर आइटीमा जानुपर्छ कि के हो भनेर सोच्दै हुनुहुन्छ भने दिस कुड बी अप्सन फर यु. यो तपाईँको लागि अप्सन पक्कै पनि हुनेछ. नजिकको अब ठाउँमा कन्सल्टेन्सी पत्ता लाउनुहोस्, त्यहाँबाट कुनै आफूलाई जस्तो ट्रेनिङ दिने मन लाग्छ लिनुहोस् र आइटीमा चाहिँ जब गर्न त्यो वेले जब गर्न सकिन्छ. र आजको भिडियोमा चाहिँ मैले एकदमै नेपालीहरूले गर्ने जबमध्ये आइटी जबको बारेमा अलिकति तपाईँहरूलाई भने होइन कस्तो लाग्यो आजको भिडियो भनिदिनु होला. र अरू पनि नेपालीहरूले अरू गर्ने के जबहरू गर्छन् अमेरिकामा र त्यसको बारेमा चाहिँ जान्न चाहनुहुन्छ भने कमेन्ट बक्समा लेखिदिनु होला. म फेरि अर्को यस्तै खालको भिडियोहरू बनाउने नै छु र तबसम्मको लागि किप वाचिङ माई भिडियोज होइन. अनि सब्सक्राइब गर्नुभएको छैन भने मेरो भिडियो सब्सक्राइब गर्न पनि नबिर्सिनु होला, प्लिज गरिदिनु होला. र म फेरि यस्तो भिडियोहरू लिएर आउने नै छु. तबसम्मको लागि नमस्ते, बाई.